दर्शकवृन्द नमस्कार। एभेन्यूज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बरदेवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुने गर्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका विभिन्न विषयहरू अध्यापन गराउने सामुदायिक विद्यालय, सामुदायिक क्याम्पस र कलेजहरूको बारेमा जानकारी प्रदान गर्ने गर्दछौँ। यतिखेर कक्षा 11 को भर्ना अभियान सञ्चालन भइरहेको छ। स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। देशैभरका लाखौँ विद्यार्थी भाइ बहिनीहरू कुन विद्यालय पढ्ने, कस्ता विद्यालयहरू छान्ने, आफूले पढ्न चाहेको कलेज क्याम्पस विद्यालय कस्तो छ, त्यहाँ पढाउने शिक्षक शिक्षिकाहरू कस्ता हुनुहुन्छ लगायतका विभिन्न जिज्ञासाहरू लिएर यतिखेर विभिन्न विद्यालय कलेज क्याम्पसहरूको खोजीमा हुनुहुन्छ। हामीले यस कार्यक्रमका माध्यमबाट देशभरका विभिन्न कलेज क्याम्पस र सामुदायिक विद्यालयको बारेमा जानकारी प्रस्तुत गर्दै आएका छौँ। यही श्रृङ्खलामा आज पनि उपस्थित भएका छौँ। आज मैले काभ्रे जिल्लामा रहेको चैतन्य बहुमुखी क्याम्पसको बारेमा हाम्रा आम विद्यार्थी भाइ बहिनी, अभिभावक र आम दर्शकलाई जानकारी गराउन गइरहेका छौँ। हामीसँग कुराकानीका निम्ति चैतन्य बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख तथा नेपाल पब्लिक क्याम्पस सङ्घका काभ्रे जिल्ला समितिका सल्लाहकार जुजु भाइ मानन्दर कार्यक्रममा हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर। सबैभन्दा सुरुमा यो क्याम्पस विद्यालय कलेजहरूको बारेमा विद्यार्थीहरूलाई हामीले जानकारी प्रदान गर्दै आएका छौँ। काभ्रेमा पनि धेरै सामुदायिक क्याम्पसहरू, कलेजहरू, विद्यालयहरू छन्। प्रायः जसो विद्यार्थीहरू चाहिँ सहर अथवा राजधानी गएर पढ्ने, राजधानीमा भएका ठुला ठुला 5-7 तले बिल्डिङ, सिसावाला बिल्डिङ, होइन, यस्तो यस्तो रोजेर हिँड्ने ट्रेन चलेको छ अहिले पछिल्लो समय चाहिँ। काभ्रे जिल्लामा सामुदायिक क्याम्पसहरूमा विद्यार्थीको आकर्षण कस्तो छ अहिले पछिल्लो समय? हरेक ठाउँमा चाहिँ कस्तो छ भने चाहिँ स्थानीय विद्यार्थीहरू प्रायः जसो स्थानीय कलेजको प्राथमिकतामा चाहिँ पर्दैन उनीहरूको, विशेष गरिकन चाहिँ आफ्नो स्थानभन्दा चाहिँ अलिक परको अलिक विकसित ठाउँमा उनीहरू जाने गर्दछ। तथापि त्यो काम त्यति राम्रो भने चाहिँ होइन र उसले विद्यार्थीहरूले चाहिँ आफ्नो पढाइको निमित्त क्याम्पसका गुणस्तर, क्याम्पसमा पढाइ हुने चाहिँ अवस्था र त्यहाँ सञ्चालन हुने शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ मध्यनजर गरिकन चाहिँ स्थानीय स्तरमै सञ्चालनमा रहेका जुन सामुदायिक क्याम्पसहरू हुन् तिनीहरूलाई चाहिँ हामीले अब एउटा चाहिँ अभियानको रूपमा चाहिँ त्यहाँ विद्यार्थीको आकर्षण बढाउनु पर्ने अवस्था छ। तर चाहिँ विद्यार्थीहरूको आकर्षण भने चाहिँ नौलो ठाउँमा सहर बजारतिर केन्द्रित हुँदै गइरहेको छ र यो हुनुमा एक दुईवटा कारण के पनि छ भने उनीहरूले रोजेको विषयहरू प्रायः जसो चाहिँ त्यहाँ रोजेको ठाउँमा चाहिँ स्थानीय ठाउँमा चाहिँ नपाउनु एउटा कारण हो भने चाहिँ अर्को विद्यार्थीहरूको चाहना पुरानो ठाउँबाट चाहिँ अलिकति चाहिँ उनीहरू सहरतिर चाहिँ प्रवेश गर्ने उनीहरूको धोको हुन्छ, त्यसैतिरबाट चाहिँ आकर्षित हुन्छन्। दोस्रो कुरो विद्यार्थीहरूको चाहिँ आफ्नो साथीहरू जता जतातिर लाग्छ त्यतैतिर चाहिँ लाग्ने किसिमको प्रवृत्तिले चाहिँ अलिकति हाबी भएको पाउँछ। त्यसमा क्याम्पसहरूमा तपाईँले विषय उठान गरिहाल्नुभयो, पछिल्लो समय विद्यार्थीको आकर्षण बढी देखिएका प्राविधिक धारतर्फका विषयहरू ग्रामीण क्षेत्रमा नभएका कारण विद्यार्थीहरू सहर केन्द्रित पर्याप्त नभएको हो। अनि तपाईँहरूले यो सम्बन्धन नयाँ कार्यक्रमहरूको सम्बन्धनको लागि केही पहल गर्नुभएको छैन? सम्बन्धनको लागि चाहिँ हामीले पर्याप्त पहल चाहिँ गरिरहेका हुन्छौँ। तर चाहिँ यसका लागि अहिले युनिभर्सिटीको नियमअनुसार के एउटा नयाँ बनाइदिया छ भने QA प्राप्त नगरिकन एप्लिकेसनको लागि एप्लिकेसन दिन नपाउने भन्ने एउटा चाहिँ नयाँ क्राइटेरिया बनाइदिएको छ। त्यसो भएकोले गर्दाखेरि अहिले हरेक सामुदायिक क्याम्पसहरू र स्थानीय स्तरमा चाहिँ रहेका सञ्चालनमा रहेका सामुदायिक क्याम्पसहरू QA प्राप्तिको प्रोसेसभित्र चाहिँ गइरहेका छन्। तपाईँहरूको चाहिँ हाम्रो पनि चाहिँ अब 5-6 वर्ष नै चाहिँ भइसक्यो यसमा चाहिँ गइरहेको, सायद चाहिँ अब केही समयमै चाहिँ हामी त्यतातिर चाहिँ कम्प्लिट गर्ने प्रयासमा छौँ। ए होइन, यो QA प्राप्तलाई मात्रै TU नयाँ कार्यक्रमको सम्बन्धन दिने भनेर जुन निर्णय गर्यो नि, यसले तपाईँहरूलाई त मार पार्यो है? अत्यन्त मार पर्यो। अब
पुरानो विषयहरूमा चाहिँ क्रमशः विद्यार्थीहरूको आकर्षण घट्दै गइरहेको हो. अर्को कुरो चाहिँ के छ भने चाहिँ अब प्लस टू सिटीना साथ विदेशमा जाने एउटा चाहिँ प्रचलन पनि चाहिँ बढ्दो चाहिँ देखिएको हुँदाखेरि चाहिँ अहिले नयाँ आकर्षणको लागि नयाँ नयाँ प्राविधिक ढारका विषयहरू सञ्चालन गर्नुपर्ने अवस्था छ. यतातिर चाहिँ त्यो अवस्था छ भने अर्कोतिर चाहिँ कस्तो छ भने त्यहाँ क्युए प्राप्त नगरिकन चाहिँ त्यो त्यसमा आवेदनै गर्न नसकिने त्यस कारणले गर्दाखेरि अब कुनै पनि मूल्यमा हरेक सामुदायिक क्याम्पसहरू क्युए प्राप्त गर्नेतिर चाहिँ अग्रसर छन्. यसले गर्दा सामुदायिक क्याम्पसहरू अझ व्यवस्थित अझ भएर जाने लक्षण हो यो. क्युए प्राप्त गर्नु भनेको सामुदायिक क्याम्पसमा एउटा महत्त्वपूर्ण कुरा सिस्टममा सिस्टममा सञ्चालन गर्ने होइन, जथाभावी सञ्चालनमा चाहिँ नभइकन एउटा चाहिँ प्रणालीमा चाहिँ व्यवस्थित भएर चाहिँ अगाडि जाने एउटा प्रक्रिया हो र त्यसले चाहिँ एउटा गुणस्तर पनि चाहिँ एक हर्षसम्म ब्रान्डिङ नै गरेको हुन्छ. हजुर, अब सामुदायिक क्याम्पसहरूको अर्को एउटा धेरै क्याम्पस प्रमुखहरूले उठाउने विषय चाहिँ सामुदायिक क्याम्पसहरू मा विद्यार्थीहरू जसरी पढ्न आइराखेका छन् ती विद्यार्थीहरूको एउटा चाहना चाहिँ त्यही नयाँ कार्यक्रम भएको भए त्यहीँ पढ्छु भन्ने एक किसिमको त हुने भइ नै हाल्यो. त्यो विद्यार्थीको चाहना हुँदा हुँदै पनि तपाईँहरूले नयाँ कार्यक्रमहरू को सम्बन्धन माग्दा पनि पाइराख्नु भएको छ, त्यो पाइरहेको छैनन्. र पनि चाहिँ अर्को कुरो के पनि हो भने चाहिँ जस्तो बनेपाको ठाउँमा चाहिँ सञ्चालनमा रहेका क्याम्पसहरू बनेपा वरपरका चाहिँ त्यो जुन बस्तीहरूबाट चाहिँ क्रमशः वर्लिने गर्छ, बनेपाको चाहिँ सहरतिर चाहिँ वर्ले आउने गरेको चाहिँ पाइन्छ. त्यसो हो. यो बाहेक सामुदायिक क्याम्पसहरूले अरू के कस्ता समस्याहरू बेहोरिरहेको छ? एउटा चाहिँ अर्को महत्त्वपूर्ण विषय उठान गर्ने पब्लिक क्याम्पसका क्याम्पस प्रमुखहरूले यो चाहिँ न राज्यले यसलाई सामुदायिक क्याम्पसलाई हेरिरहेको छ, सङ्घले पनि हेर्दैन, प्रदेशले पनि हेर्दैन, यसको टोटल जिम्मेवारी समुदाय स्तरबाट तपाईँहरूले मात्रै ह्यान्डलिङ गरिराख्नु. यसको जिम्मेवारी भनेको चाहिँ प्रदेशले चाहिँ लिने भन्ने कुरो चाहिँ पाइन्छ. हो, प्रदेश मार्फत पनि चाहिँ अब बेला बेलामा चाहिँ अब कुनै न कुनै ठाउँमा कुनै न कुनै चाहिँ प्रक्रियाभित्र चाहिँ यसले सहयोग पनि गरिआएका छन्. जस्तै अहिले चाहिँ यो आर्थिक वर्ष 80-81 लागि चाहिँ अब प्रदेशको तर्फबाट चाहिँ गुणस्तरीयताको लागि चाहिँ अब विभिन्न व्यवस्थापन गर्ने सन्दर्भमा कक्षा कोठा व्यवस्थापन होइन यस्ता यस्ता कुराहरूमा चाहिँ सहयोग गर्ने गरिआएका छन्. र यसले दिने चाहिँ कस्तो छ त भन्दाखेरि निश्चित स्रोत मात्र प्राप्त हुने गरेको छ तर त्यो अत्यन्त न्यून छ, त्यसलाई अझ बढाउनु पर्ने हुन्छ. सामुदायिक क्याम्पस जति बलियो भयो स्थानीय स्तरमा उच्च शिक्षाको चाहिँ आधार त्यति नै बलियो हुने हुँदा यो उसले प्रदेशले यसमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ. र त्यो सँगसँगै चाहिँ स्थानीय निकायबाट पनि स्थानीय सरकारले पनि आफ्नो समुदायलाई चाहिँ विकास गर्ने हो भने चाहिँ उच्च शिक्षालाई पनि केही अंश जसरी चाहिँ माध्यमिक तहका शिक्षाको लागि चाहिँ केही अंश केही चाहिँ बजेट छुट्याउने गरेका हुन्छ, त्यसै गरिकन चाहिँ त्यसका त्यति नै चाहिँ नभए पनि केही अंश उच्च शिक्षाको लागि पनि व्यवस्थित गरेर अगाडि लैजान त्यहाँ चाहिँ बजेट व्यवस्था गर्नुपर्ने भन्ने कुरो लाग्छ. प्रदेश सामाजिक विकास मन्त्रालयबाट पनि अनुदान प्राप्त पाइराख्नु भएको छ. हामीले चाहिँ गत वर्ष 10 लाख रुपियाँ पाएको छ. ए हजुर, अनि त्यो बाहेक अब कसरी सञ्चालन भइरहेछन्? अब धेरै खर्च हुन्छ क्याम्पस. अहिले हामीहरूले चाहिँ क्याम्पस सञ्चालनका मूल आधार भनेको अब यहाँ चाहिँ लागतमा आधारित शुल्क हामीले चाहिँ नीति अवलम्बन गरिआएका छौँ. लागतमा आधारित शुल्क नीति अवलम्बन गर्दाखेरि अहिले चाहिँ हामीले न्यून शुल्क मात्र भए पनि चाहिँ हामीले उठाइरहेछौँ. अधिकतम यो सञ्चालन खर्चमा चाहिँ जति पनि चाहिँ हामीले लागत लाग्ने हो त्यो सबै उठाउन सकिरहेका छैनन्. जस्तै चाहिँ पूर्वाधार विकासको लागि होइन शिक्षण सिकाइको लागि चाहिँ लागतमा आधारित शुल्क नीतिबाट नै चाहिँ हामी सञ्चालनमा चाहिँ अगाडि गइरहेछौँ. तर विद्यार्थी सङ्ख्या अपेक्षित मात्रामा चाहिँ नभएकोले क्रमशः चाहिँ हरेक वर्ष विद्यार्थी न्यून हुँदै गइरहेका छन्. सुरु सुरुमा चाहिँ अब त्यहाँ चाहिँ हजारौँ विद्यार्थी भएको ठाउँमा अहिले चाहिँ सयका चाहिँ केही सयभित्र सीमित हुन पर्ने चाहिँ अवस्था आइरहेछ. त्यसको मुख्य कारण भनेको चाहिँ विद्यार्थीहरू पलायन नै हुन्. विदेश पलायन विदेशका युनिभर्सिटीमा त्यहाँ चाहिँ अध्ययन गर्ने चाहिँ न्यूले चाहिँ त्यहाँ विदेशतिर चाहिँ आकर्षण बढ्दो हुँदै गइरहेको कारणले त्यसरी चाहिँ न्यून हुँदै गएको भन्ने कुरो लाग्छ. र यसलाई चाहिँ अब अभिभावकको तर्फबाट पनि त्यसलाई
रोकथाम गर्नुपर्छ भने शिक्षकहरूले ठाउँ ठाउँमा चाहिँ माध्यमिक तहका शिक्षक शिक्षा दिने स्थानहरूमा संस्थाहरूले पनि चाहिँ यी विषयहरूलाई सचेत गर्नुपर्छ भन्ने कुरो चाहिँ लाग्छ। ओके, अब तपाईँहरूको अर्को फेरि समस्या समस्या मात्रै कुरा उठानु भयो, पब्लिक क्याम्पसका प्राध्यापकहरूको न स्तर छ होइन, स्तर निर्धारण पनि गरिएको छैन, न पहिचानै छ। कतिन्जेल यो स्तर विहीन पहिचान विहीन भएर पब्लिक क्याम्पसका प्राध्यापकहरूले काम गर्ने? अब यो पब्लिक क्याम्पसका चाहिँ प्राध्यापकहरूको स्तर विहीन हुनुमा धेरै पक्ष चाहिँ जिम्मेवार छन्, जसमध्ये एउटा चाहिँ पक्ष भनेको विश्वविद्यालय नै भन्नुपर्दछ। र यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत यो विशेष गरिकन यस्ता खालका चाहिँ स्तर विहीन भएको अवस्था पाइन्छ। अब यस्तै गरिकन चाहिँ काठमाडौँ विश्वविद्यालयमा चाहिँ छैन, काठमाडौँ विश्वविद्यालय अन्तर्गतका चाहिँ कलेजहरूमा चाहिँ स्तर निर्धारण गर्ने गरिआएका छ। यहाँ चाहिँ के भएर हो चाहिँ त्यसरी चाहिँ गर्न सकिरहेको छैन, विभिन्न समयमा त्यो विभिन्न तहका चाहिँ प्राध्यापकको स्तर निर्धारण गर्ने चाहिँ कार्यहरूलाई चाहिँ के भएर रोकिएको छ त्यो कुरो चाहिँ स्पष्ट हुन सकिएको छैन। अहिले विशेष गरिकन चाहिँ यो पब्लिक क्याम्पस सङ्घको पहलमा अहिले चाहिँ त्यसलाई अगाडि बढाउने भन्ने चाहिँ प्रयत्न भइरहेको छ। मलाई जहाँसम्म लाग्छ यो कुरो चाहिँ केही समयमा केही सफलता हासिल हुनेछ। काभ्रे जिल्लाका पब्लिक क्याम्पसहरूको वृत्ति विकासमा तपाईँले के सल्लाह दिइराख्नु भएको छ, किनभने तपाईँ काभ्रे जिल्लाको नेपाल पब्लिक क्याम्पस सङ्घको जिल्ला समितिको सल्लाहकार? अब यो ग्रामीण भेगका चाहिँ कलेजहरूलाई पहिलो कुरो त दिगो बनाउने चाहिँ अहिले चुनौती छ। यस चुनौतीका कारण भनेको सुरुमा विद्यार्थी हुनु, त्यसपछि क्रमशः चाहिँ त्यहाँ विद्यार्थीहरू रिटिँदै जानु, न्यून हुँदै जानु, र यसको कारण भनेको मैले अघि पनि चाहिँ उल्लेख गरेँ, विदेशतिरको चाहिँ पलायन, स्थानीय ठाउँमा चाहिँ विद्यार्थीको आकर्षण घटेर चाहिँ जानु, र जुन ठाउँमा बसेको छ त्योभन्दा पर अझ विकसित सहरतिर चाहिँ उन्मुख हुनु, र अनि त्यहाँ चाहिँ आफ्नै क्याम्पसहरूमा एउटा आफूले रोजेको विषय नपाउनु, यसरी एक दुईवटा यी कारणहरू रहन्छन् भने चाहिँ अब यी कारणले गर्दाखेरि चाहिँ हामीले यो स्थानीय स्तरमा सञ्चालित सामुदायिक क्याम्पसहरूको व्यवस्थित गर्नको लागि पहिलो कुरो त क्याम्पसले राम्रो सञ्चालन गर्नुपर्छ, आफ्नो चाहिँ सधैँ अरूको टाकेर पनि हुँदैन। तर पनि चाहिँ के हो त भन्दाखेरि यो स्थानीय चाहिँ क्याम्पसहरूले अब व्यवस्थित रूपले सञ्चालन गर्ने अर्को आधार भनेको स्थानीय सरकारको भर्थेक हो, यसलाई चाहिँ हामीले कम आँक्नु हुँदैन। स्थानीय तहमा चाहिँ रहेकाले सरकारले पनि चाहिँ कस्तो चाहिँ लिनुपर्छ त भन्दाखेरि यो हामीले हेर्ने चाहिँ निकाय होइन, यो चाहिँ प्रदेश केन्द्रले हेर्ने निकाय, उहाँहरूले चाहिँ हेर्नुहुन्छ भनेर चाहिँ छोड्नु हुँदैन। किनभने त्यहाँ रहेका चाहिँ क्याम्पसहरू बिग्रियो भने चाहिँ आखिरमा स्थानीय तहमा चाहिँ रहेका सरकारहरूको पनि जिम्मेवारी विहीन भएको चाहिँ जिम्मेवारीबाट पन्छिएको भन्ने कुरो प्रमाणित हुन्छ। त्यसबाट पनि चाहिँ हामीले सहयोग लिने दिने चाहिँ गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ। स्थानीय स्तरमा चाहिँ हामीले स्थानीय सरकारसँग चाहिँ मिलेर उहाँहरूसँग चाहिँ कतिपय चाहिँ कुरोहरू चाहिँ अस्पष्ट भएका कुरोहरू छ भने छलफल गर्दै चाहिँ अगाडि जान सक्यो भने क्याम्पसलाई व्यवस्थित गर्न सकिन्छ। र अर्को कुरो चाहिँ गुणस्तरलाई हामीले ध्यान दिनै पर्छ, गुणस्तरलाई ध्यान दिन सक्यो भने चाहिँ यो वर्ष चाहिँ नपट्याएका विद्यार्थी अर्को वर्ष पट्याएर त्यही क्याम्पसमा चाहिँ भर्ना हुन आउँछ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरो चाहिँ मेरो आफ्नो धारणा राखिआएको छ। ओके ओके, अब यो हाम्रो कार्यक्रमको उद्देश्य अनुरूप चैतन्य बहुमुखी क्याम्पसको बारेमा हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनी र अभिभावकले बुझिने गरी राखिदिनु होला। यो चैतन्य बहुमुखी क्याम्पस काभ्रेमा छ होइन, कहाँनिर? बनेपा। यो कहिले स्थापना भयो? चैतन्य बहुमुखी क्याम्पस स्थापना चाहिँ 2048 मङ्सिर 15 गते यसका चाहिँ अवधारणा को निर्णय भएको थियो स्थापना, अनि त्यसै गरिकन फागुन 21 गते समन्वय प्राप्त भयो र 2017 कक्षा सञ्चालन गरिकन चाहिँ अगाडि गइरहेछौँ। हाल यस क्याम्पसमा बिबिएस बिएड र एमएडका कक्षाहरू सञ्चालनमा छन्, र हामीले यहाँ सुरु सुरुमा त चाहिँ हजारौँ विद्यार्थी चाहिँ पढाउने गर्थ्यो भने अहिले केही 100 मात्र चाहिँ सीमितमा छौँ, 300-400 विद्यार्थी छ, त्यही 300-400 विद्यार्थीलाई चाहिँ पढाएर चाहिँ अहिले चाहिँ सञ्चालन गरिआएका छौँ। तर पनि चाहिँ कस्तो छ भने हामीले व्यवस्थित तरिकाले क्याम्पसलाई अगाडि बढाइरहेछौँ। क्याम्पसमा
कसरी गुणस्तर स्थापित गर्ने, कसरी गुणस्तरलाई चाहिँ ध्यानमा राख्ने भन्ने कुरा हरेक आफ्ना चाहिँ कमी कमजोरी आफूमा रहेका चाहिँ जुन एउटा समीक्षा विभिन्न चाहिँ कार्यको समीक्षा गर्ने एउटा गुणस्तरीय शिक्षाको लागि दत्तचित्त भएर चाहिँ लागि परेका छन्। यहाँ तपाईँहरू चाहिँ विद्यार्थीहरूले कक्षा 12 सिध्याएर चाहिँ प्रवेश गर्न सकिन्छ। यहाँ एजुकेसन म्यानेजमेन्ट जुनसुकै विषयमा पनि चाहिँ छनौट गर्न सकिन्छ र एजुकेसनतर्फ विभिन्न विषयको यहाँ मेजर विषय लिएर चाहिँ अध्ययन गर्ने ठाउँ छ। काभ्रे जिल्लाको पहिलो क्याम्पस हो, शिक्षातर्फको पहिलो क्याम्पस हो। स्नातक तह त्यसै गरिकन चाहिँ स्नातकोत्तर तहमा पनि पहिलो तह सञ्चालन गरेको काभ्रे जिल्लाको क्याम्पस हो। यस क्याम्पस अब धेरै अनुभव बत्लिसकेका छन्। यहाँ चाहिँ विभिन्न स्तरका चाहिँ प्राध्यापकहरूले चाहिँ पठन पाठन गरिआएका छन् र यसै गरिकन व्यवस्थित रूपले सञ्चालन गर्ने गरिआएकोले कुनै पनि विद्यार्थीले चाहिँ क्याम्पसलाई क्याम्पसभित्र प्रवेश गर्यो भने चाहिँ त्यो आफूले चाहिँ लिएर आएको विश्वास त्यहाँ चाहिँ छुट्ने छैनन् भन्ने कुरो चाहिँ म अनुरोध गर्न चाहन्छु। भनेको स्नातक तहमा विद्यार्थीले अध्यापन गर्न पाए, स्नातक स्नातकोत्तर बिबिएस बिएड एमएड तिनवटा चाहिँ कार्यक्रम छ, तिनवटा कार्यक्रम सञ्चालन भइरहेको छ। अब विद्यार्थीहरूलाई अर्को एउटा मुख्य चासो हुने विषय चाहिँ कुन विषय पढेर आफ्नो भविष्य केमा सुनिश्चित हुन्छ भन्ने पनि त्यति अहिलेका विद्यार्थीहरूलाई थाहा भइराखेको हुँदैन। जस्तो बिबिए पढेर विद्यार्थी बिबिएस पढेर विद्यार्थीको भविष्य कहाँनिर बिबिएस बिएड र एमएड हो यी कार्यक्रमहरू मैले यहाँलाई चाहिँ भन्नुपर्दा यहाँ सबैको माझमा म के भन्न चाहन्छु भने कुनै पनि विषय आफैमा नराम्रो हुँदैन, विषयमा पोख्टता हुनुपर्छ, त्यसमा विद्वता चाहिँ हासिल गर्ने चाहिँ हाम्रो चाहिँ अब दत्तचित्त चाहिँ र हाम्रो अभिलाषा हुनुपर्छ। त्यसमा पोख्टता चाहिँ प्राप्त गरिसकेपछि त्यो विषय आफैमा चाहिँ त्यसो नराम्रो नभइकन चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने कुरो भन्न चाहन्छु। त्यसै गरिकन चाहिँ बिबिएस यदि चाहिँ कसै कुनै विद्यार्थीले चाहिँ अध्ययन गर्न चाह्यो भने त्यस बिबिएस अध्ययन पश्चात उसले चाहिँ के गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्न सकिन्छ र कुनै पनि चाहिँ एउटा संस्थाको व्यवस्थापनदेखि लिएर चाहिँ यसले प्रत्यक्ष रूपले चाहिँ भन्नुपर्दाखेरि वित्तीय संस्थाहरूको व्यवस्थापन वित्तीय संस्थाभित्रको चाहिँ अब रोजगार यसले चाहिँ प्रत्यक्ष रूपले चाहिँ त्यहाँ प्राप्त गर्न मद्दत पुर्याउँछ, त्यहाँ काम गर्न मद्दत पुर्याउँछ। त्यसै गरिकन चाहिँ बिएडको तर्फमा भन्नुपर्दाखेरि शैक्षिक क्षेत्रमा यसले चाहिँ पोख्टता चाहिँ हासिल गर्यो भने त्यो शैक्षिक क्षेत्रका शैक्षिक संस्थाहरूमा राम्रोसँग चाहिँ काम गर्न सक्षम बनाउने काम गर्छ। जस्तै कि शिक्षक होइन विभिन्न विषयका शिक्षक बनौँ, त्यसै गरिकन शिक्षा क्षेत्रका चाहिँ एउटा सरकारी नोकरी गर्नलाई चाहिँ यसले चाहिँ मद्दत पुर्याउँछ। सँगसँगै चाहिँ अब यी स्नातक तह उत्तीर्ण गर्ने उत्तीर्ण गरिकन चाहिँ प्राप्त गर्न सकिने रोजगारको लागि लोकसेवामा पनि प्रवेश गर्न सकिन्छ। ओके, अब विद्यार्थीहरूले बिबिएस र बिएडमा स्नातक तहमा पढ्न पाउनु भए स्नातकोत्तर तहमा स्नातकोत्तर तह एमएड तहमा चारवटा विषयमा हामीले पढाउने चाहिँ गरिआएका छन्। शैक्षिक योजना तथा व्यवस्थापन, त्यसै गरिकन गणित शिक्षा, अङ्ग्रेजी शिक्षा र नेपाली शिक्षा। तपाईँले अघि भन्नुभयो नि विद्यार्थीहरू केही वर्ष अगाडि 1000 संख्यामा हामी अध्यापन गराइरहेका थियौँ, आज 400-500 विद्यार्थीमा झर्न परेको छ। यो भनेको लाखौँ विद्यार्थीहरू उच्च शिक्षाका नाममा विदेश पलायन भइराखेका छन्, उनीहरू आफै मात्र गएका छैनन्, देशको ठुलो धनराशि पनि विदेशी रहेको छ। विद्यार्थीलाई स्वदेशमा किन रोक्न सकिराखिएको छैन, त्यसमा अब हजुरले भन्नु होला कि सरकारको पनि एउटा महत्त्वपूर्ण भूमिका होला, त्यो बाहेक पब्लिक क्याम्पसहरू अथवा अध्ययन अध्यापन गराउने तहबाट पनि केही यसमा भूमिका खेल्न सकिन्छ कि? मैले अहिले पनि उठान गरिसकेँ, यो माध्यमिक तहमा पठन पाठन हुने शैक्षिक संस्थादेखि लिएर चाहिँ त्यस्ता विभिन्न किसिमका काउन्सिलिङ कार्यहरू गर्दै जानुपर्छ, त्यतिले मात्र पर्याप्त हुँदैन। उसलाई चाहिँ यो देशमै सबै भविष्य छ भन्ने कुरो आशा जगाउन सक्नुपर्छ। त्यो आशा जगाउने काम शिक्षकहरूले मात्र चाहिँ गरेर चाहिँ हुँदैनन्, यहाँका विभिन्न परिवेशले पनि ती कामहरू चाहिँ त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष त्यसको चाहिँ योगदान गरिरहेको भन्ने योगदान गर्दछ भन्ने कुरो चाहिँ मलाई लाग्छ। र यसको लागि हामीले ती विद्यार्थी भोलिका चाहिँ भविष्य
यही छ है भन्ने किसिमको चाहिँ एउटा चाहिँ विश्वास दिलाउन सकिनको लागि अब भनौँ त राजनीतिक क्षेत्रबाट पनि त्यतिकै चाहिँ योगदान पुर्याउनु पर्छ, स्थानीय तहमा पनि चाहिँ यसका चाहिँ अवेरनेस आउनु पर्दछ. अहिले के कुरोले चाहिँ बढी चाहिँ त्यो आकर्षित गरिरहेछ भने खुल्ला बजार, खुल्ला विश्व. अहिले हामीले खुल्ला विश्व भएकोले जुनसुकै मुलुकमा गएर पनि पढ्न सकिन्छ, जुनसुकै मुलुकमा गएर पनि चाहिँ रोजगार गर्न सकिन्छ, र त्यहाँ यहीँ बस्नुपर्छ भने के छ र चाहिँ भन्ने किसिमको चाहिँ जुन एउटा चाहिँ नयाँ भावना छ, त्यो भावनालाई चाहिँ केही अहिले नियन्त्रण गर्दै त्यसमा चाहिँ यहीँकै चाहिँ ठाउँमा भविष्य देखिने गरिकन यहीँ ठाउँमा चाहिँ हामी क्रियाशील हुन सक्यो भने हामी यहीँ आफ्नै चाहिँ देशभित्र चाहिँ विकास गर्न सकिन्छ, आफ्नै देशलाई माया गर्न सकिन्छ भन्ने कुरो चाहिँ भावना जागृत गर्नुपर्छ. त्यसको निमित्त मैले अघि भने जस्तै गरिकन शिक्षकको भूमिका पनि छ, अभिभावकको भूमिका पनि छ, समुदायको भूमिका पनि छ, राजनीतिक एउटा चाहिँ दर्शनको पनि भूमिका छ, र यो खुल्ला बजार भन्ने कुरोहरूबाट पनि अलिकति चाहिँ के छ त त्यसमा चाहिँ हुने चाहिँ कमी कमजोरी ती कुरोहरूलाई पनि चाहिँ बुझाइदिनको लागि पनि चाहिँ यसले चाहिँ आकर्षित गर्दछ. ओके, अब हामी झन्डै कार्यक्रमको अन्तिममा छौँ. हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनी र अभिभावकले चैतन्य बहुमुखी क्याम्पसको बारेमा जानकारी प्राप्त गरिराख्नु भएको छ. चैतन्य बहुमुखी क्याम्पसमा स्नातक तहमा बिबिएस र बिएड र स्नातकोत्तर तहमा एमएड को अध्ययन गर्न पाउनुहुन्छ. हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनी र अभिभावकलाई के भन्नुहुन्छ अन्तिममा? चैतन्य बहुमुखी क्याम्पस मैले अहिले पनि चाहिँ भने यहाँ चाहिँ उच्च शिक्षाको चाहिँ तर्फ उच्च शिक्षा क्षेत्रमा चाहिँ ब्याचलर र डिग्रीका चाहिँ कक्षाहरू सञ्चालन छन् भने चाहिँ हामीले फिडर स्कुलको रूपमा चाहिँ छुट्टै एउटा चाहिँ निकाय पनि चाहिँ सञ्चालनमा रहिआएका छौँ, गरिआएका छौँ. प्लस टू पनि चाहिँ हामी त्यसैमा चाहिँ त्यही अन्तर्गत एउटा छुट्टै व्यवस्थापनमा 11-12 पनि चलाउँछौँ, 11-12 पनि चाहिँ एजुकेसन म्यानेजमेन्ट चलाउँछौँ, र त्यसपछि आएर चाहिँ उच्च शिक्षातर्फ पनि चाहिँ ब्याचलर डिग्री सञ्चालनमा आउँछ. यहाँहरूले चाहिँ यदि चाहिँ चैतन्य क्याम्पसलाई चाहिँ विश्वास गरेर प्रवेश गर्यो भने हामी तपाईँहरूको चाहिँ विश्वासलाई टुटाउने छैनन्, यहाँहरूको माया ममताले चाहिँ यस क्याम्पस आजको स्थितिसम्म आइपुगेका हुन्. आजको स्थितिसम्म चाहिँ आइपुग्नको लागि सबैको चाहिँ यहाँको योगदान रहिआएको छ, भोलि भविष्यमा पनि चाहिँ यसको योगदान र सहयोग निरन्तरता रहनेछ भन्ने कुरो मैले विश्वास लिएको छु. यहाँहरूको माया ममताप्रति म चाहिँ क्याम्पस प्रमुखको हैसियतले यस सबैलाई चाहिँ कृतज्ञता ज्ञापन गर्दछु, र यहाँहरूले दिइआएका चाहिँ जुन एउटा चाहिँ सहयोग सद्भावलाई निरन्तरता पाइरहन सकुन् भन्ने कुरो. शुल्क चाहिँ एकदम सस्तो होला होइन? अत्यन्त चाहिँ न्यून शुल्क, अत्यन्त न्यून शुल्कभित्र चाहिँ पर्छ. हामीले अब यो प्लस टूमा चाहिँ हामीले सञ्चालन गरेको चाहिँ प्लस टूमा चाहिँ 1000 र 1100 पर्दछ. स्नातकतर्फ चाहिँ 1450 र 1500 पर्दछ, होइन? फर्स्ट इयरमा 1450 अनि सेकेन्ड इयरदेखि 1500 पर्दछ भने, अनि उसमा के एमएडमा चाहिँ एक सेमेस्टरको लागि छुटसहित 21,000 र इन्स्टलमेन्ट बेसिसमा चाहिँ तिर्ने गर्यो भने 27,000 पर्छ. हस्, महत्त्वपूर्ण समय दिनुभयो र चैतन्य बहुमुखी क्याम्पसको बारेमा हाम्रा आम दर्शक विद्यार्थी भाइ बहिनी र अभिभावकलाई जानकारी गराइदिनु भयो. समय र सम्वादका निम्ति धन्यवाद दिन्छु. यहाँलाई पनि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ चैतन्य बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख तथा नेपाल पब्लिक क्याम्पस सङ्घका काभ्रे जिल्ला समितिका सल्लाहकार जुजु भाइ मानन्दरसँग. आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ. खबरभित्रको खबरका लागि हेर्दै नहुनुहोला एभेन्यूज खबर. नमस्कार.